प्रमुख छौ यहाँ उपस्थित सम्पूर्ण तह तपका साथीहरु र अन्य उपस्थित जनहरु आज खास गरी यस भेलामा आएर म नेपाली कांग्रेसमा भर्खरै सम्पन्न भएको स्थानीय स्तरको चुनावमा नेपाली कांग्रेसको वडा अध्यक्षको उम्मेदवार र यो भन्दा पहिला 2046 साल बौद्धल आए पश्चात म सबैभन्दा यो गेलु गाविसमा कैलाश प्रसाद ढुङ्गेल र हाम्रो देवशंकर पौडेललाई लिएर एमालेको संगठन विस्तार गर्ने सबभन्दा पहिलो मुद्दोर्याएर लिएर हिँडेर संगठन विस्तार सुरु गरे। पाँच सात वर्षको पिरियडमा त्यसभन्दा पछाडि विविध कारणवश म नेपाली काङ्ग्रेसतिर पुगे र म शिक्षक पेसामा रहँदा रहँदै अवस्थामा अहिले जुन म राजीनामा दिएर तत्कालीन चुनावको मुखमा परे म एउटा चुनावमा सहभागी भएँ र यो सबै यावत कुराहरूलाई विचार गर्दाखेरि खास गरी हामीलाई कुनै पदको लोभ लालचा अर्थात् कुनै त्यसबाट व्यक्तिगत फाइदा लिने भन्दा पनि खास गरी हाम्रो समुदायमा हाम्रो जाने ठाउँमा हाम्रो गाउँमा एउटा वास्तविक चाहिँ एउटा कस्तो खालको समुदाय हुनुपर्छ र यसमा जनताहरूले के कस्ता किसिमका चाहिँ रे उपलब्ध के रे विकास निर्माण सेवाहरू उपलब्ध लिनुपर्छ भन्ने कुराहरूमा या धेरै कुराहरूमा हामीलाई तिक्तता आएको पनि छ र यही उसमा यही तिक्तता आउँदैका अर्थमा यो हामीले बुझ्दाका अर्थमा चुनावमा सम्म हुमिन पुगे र विजय होस् अथवा पराजय होस् तापनि हामीले विगत माओवादीको चाहिँ जुन किसिमका चाहिँ ज्याजतीहरू देखेर जनताले भोगेका यावत किसिमका चाहिँ कुराहरूलाई देख्दाखेरि हामी आफैलाई धेरै दुःख लाग्छ र यो दुःखका खातिरमा अब हामीले खास गरी यो ज्याजतीलाई अन्त्य गर्नका लागि म नेपाली काङ्ग्रेस पार्टीमा रहँदा पनि नेपाली काङ्ग्रेस पनि लगभग यतापट्टि खास गरी जनताको पक्षमा नभएको मलाई महसुस भयो किनभने आफ्नो व्यक्तिगत स्वार्थ र जनतासँग जनताका समस्याहरू नबुझ्ने र जनताहरूका के छन् दैनिक जीवनका बारेमा नबुझिदिने र यस्तो किसिमको क्रियाकलाप देखेको हुनाले मलाई त्यहाँ पनि बहुत चाहिँ दुःख लाग्दो कुरा भएको हुनाले म बरु जुन पार्टीले जनताहरूको यावत समस्याहरूलाई सम्बोधन गर्छ बरु त्यो पार्टीलाई सहयोग गर्छु भनेर चाहिँ नि अब बरु राजनीतिमा कुनै पदमा उठेरै त खासै गरी उपलब्धि होइन मेरो चाहना पनि होइन। त्यस कारणले जुन पार्टीले राम्रो काम गर्छ त्यसलाई बरु सहयोग गर्ने र यस्तो किसिमको अहिले जुन ज्याजती भोग्नु परेको छ माओवादीको उसले यसको लागि चाहिँ मैले यो जति पनि अहिले हामीसँग नेपाली काङ्ग्रेसमा भएका यतापट्टिका सबै साथीहरू सहित सबैको एउटा प्रण त्यही भइरहेको छ र खास गरी अब यहाँ नेपाली काङ्ग्रेस हुने मान्छे पनि भेटिँदैन होला एघारमा भने त्यो भएको हुनाले अब धेरै लामो गन्थन मन्थन नगरौँ कसका कति ज्याजती कुन पार्टीले के गर्यो व्यक्तिगत रूपमा के गर्यो सबै कुरा यहाँका सबै जनमानसमा यी कुराहरू चाहिँ स्पष्ट छन्। अब अलिकति के छ भने जे जस्ता कुराहरू भए पनि अब हामीले कुनै पनि पार्टी मार्फत लिडरसिपबाट यी समस्याहरूसँग जुझ्न सक्यौँ भने यही नै हाम्रो उपलब्धि हुनेछ भन्दै धन्यवाद गणेश मोराज्यू उहाँलाई हाम्रो नेकपा एमालेमा पुनः स्वागतको ताली बजाइदिनु आज अनुरोध गर्छु।